तपाईं चाहिँ सर्भिस अथवा रेस्टुरेन्ट र कुनै पनि खालको सेवा दिने काम गर्नुहुन्छ भने तपाईले टिप्स पाउनुहुन्छ। त्यो सामान्य कुरा हो। यता गल्फ कन्ट्रीहरुमा त तपाईको तेल भर्ने देखि लिएर जुनसुकै खालको पनि काम गर्ने मान्छेहरुले चाहिँ टिप्स पाइरहेको देखिन्छ, टिप्स पाउँछन्। अमेरिकामा सर्भिस गर्ने मान्छेहरुले 10% सम्म टिप्स डिमान्डै गर्न पाउँछन्। तर म अहिले यस्तो देशमा छु र यस्तो देशको बारेमा कुरा गर्दैछु कि जहाँ चाहिँ टिप्सको कल्चरै छैन, टिप्स हाम्रोमा छैन भन्छन् उनीहरूले, र त्यो देशको नाम हो फिनल्यान्ड। फिनल्यान्डको सर्भिस इन्डस्ट्री स्पेसली होटल रेस्टुरेन्ट सबैतिर हेर्दाखेरि चाहिँ कहीँ पनि टिप्सको व्यवस्थै छैन। वी ह्याभ नो टिप्स भनेर उनीहरू गर्वका साथ भन्छन्, र काम गर्ने मान्छेलाई टिप्स दिँदै दिँदैन। यहाँ चाहिँ टिप्स दिनुपर्छ भने अनिवार्यै छैन। अमेरिकामा डिमान्डै गरेर माग्ने गरेको पनि सुनिन्छ, पढिन्छ, र अरू विभिन्न देशमा पनि टिप्सको डरले अथवा टिप्स दिन गाह्रो अथवा लोभ अथवा चाहिँ पैसा नभएर मान्छेहरूले चाहिँ ठुलो ठुलो ठाउँमा अथवा चाहिँ रेस्टुरेन्टहरूमा जान हिचकिचाउने गरेको पनि सुनिन्छ, अनि टिप्स पाउने गरेको टिप्स दिने गरेको हुन्छ। तर यहाँ चाहिँ किन हो टिप्स छैन, टिप्सको कल्चरै छैन। म फिनल्यान्डमै छु र म यो सर्भिस इन्डस्ट्रीमै पढ्दैछु, यसैको विषयको भोकेसनल ट्रेनिङ पनि गरिरहेको छु, सर्भिसमा वेटर बारटेन्डर त्यो विषयवस्तु मेरो। तर टिप्स छैन, यहाँ चाहिँ टिप्सको व्यवस्था छैन। तर छैन भनेर हुँदै नहुने जिरो नहुने चाहिँ हुँदो रहेछ। बाहिरबाट अरू देशबाट आएको मान्छेहरूले चाहिँ केही टिप्स दिने गर्दो रहेछन्, त्यस्तो कुराहरू हुँदो रहेछ। तर त्यो चाहिँ कस्तो हुँदो रहेछ भने एकदमै हेरेर किन दिनुपर्छ भन्ने छैन। यहीँ हुर्केको बढेको यहीँको मान्छेले यहीँको कल्चरमा भएको मान्छेले टिप्स दिँदैन, अनि बाहिरतिरबाट आएको मान्छेले कहिलेकाहीँ दिन्छन्। अनि टिप्स कसरी बाँड्दो रहेछन् भने जब चाहिँ 500 युरो पुग्छ अथवा 1000 पुग्छ अथवा 200 पुग्छ अनि सबैले बनाउँलाई भन्छन्, त्यो पुग्नलाई 6 महिना 7 महिना 1 वर्षसम्म लाग्छ भनेर साथीहरू भन्छन्। र मैले पनि केही ठाउँमा देखेँ टिप्स हुँदैन। त्यसले गर्दा युरोपको फिनल्यान्ड भन्ने देशमा चाहिँ सर्भिस सेक्टरमा तपाईँ काम गर्नुहुन्छ र टिप्स पाइन्छ भन्ने सोच्नु भएको छ भने त्यो चाहिँ गलत हो। फिनल्यान्डमा कुनै पनि टिप्सको व्यवस्था छैन। टिप्सको सबैभन्दा बढी हुने भनेको चाहिँ होटल र रेस्टुरेन्टमा हो, अनि यो यसमा चाहिँ छँदै छैन। यहाँ चाहिँ टिप्स छँदै छैन। तपाईँ ग्राहकबाट जाँदै हुन्छ भने टिप्स दिनुपर्छ भन्ने डरै छैन, यहाँ टेन्सनै नगर्नुहोस्। र तपाईँ काम गर्न खोज्दै हुन्छ सर्भिस सेक्टरमा भने टिप्स पाइँदैन है, विचार गर्नुहोला। अनि त्यसमा टिप्स यति धेरै पाइन्छ कि पाइने तलबभन्दा बढी टिप्स हुन्छ, तलबभन्दा बढी टिप्स हुने र कम्ती हुने मान्छेहरूले पनि चाहिँ टिप्सबाटै खाना बेच्ने बनाउने र आफ्नो तलब चाहिँ जोगाउने त्यस्तो खालको कुराकानी भएको देखिन्छ। तर यहाँ फिनल्यान्डमा चाहिँ टिप्स छँदै छैन, टिप्सको बारेमा सोच्दैन, सोच्नुहोस् यहाँ पाइँदैन।